भोट हाल्दैछु भनेर जान्न पनि जरुरी छ होइन। केही प्रश्न छ भने हामीले गर्छौँ। तपाईँले भन्नुभएको जस्तो 700सम्म आश रहन्छ कि हामीहरूको यत्रो वर्ष हामीले हेऱ्यौँ। एकचोटि योपालि चाहिँ कुनै एउटा पार्टीले जित्ने भन्दा पनि ओभरअल देशले जित्ने हो कि भोलि हाम्रो छोराछोरीलाई विदेश जान नपरोस्, यही नेपालमै राम्ररी बस्न पाउन्, आफ्नो बुढाबुढी यसरी हुँदाखेरि घरमा एक्लै बस्न नपरोस्। अनि यसको लागि यो चाहिँ अहिले हामीले गर्ने भनेको योपालि चाहिँ परिवर्तनको लागि हामीले भोट हाल्ने हो। जस्तो कि भोटलाई हामीले सामान्य रूपले नल्याउँ क्या। एउटा छोरीलाई हामीले ज्वाइँलाई दिँदै गर्दाखेरि एउटा छोरी कति सोचेर दिन्छौँ होइन, एउटा छोरीको घर नबिग्रियोस् भनेर। त्यसै एउटा भोट हामीले गलत ठाउँमा दियौँ भने देशै बिग्रिन्छ कि। त्यो भएर हामीले यो भोटलाई एकदमै सिरियसली लिनुपर्छ। सरस्वतीजी है, तपाईँले किन हाल्ने भनेर सोध्नुभयो। मलाई पनि खुसी लाग्यो कि एकदम राम्रो प्रश्न सोध्नुभयो। आफूले थाहा पाइसकेपछि तपाईँ एकजनाले थाहा पाएर म चाहिँ घन्टीमा भोट हाल्छु भन्नुभयो भने तपाईँले आमालाई पनि भन्नुहुन्छ, श्रीमानलाई पनि भन्नुहुन्छ, घर सबैलाई किन गर्ने भनेर भन्नुहुन्छ नि त होइन। परिवर्तनको लागि गर्ने, आफ्नो लागि गर्ने, देशको लागि गर्ने। तपाईँले यहाँ भनेको जस्तो भोलि यहाँ वरिपरि विकास हुने भने हामी सबैजनाको विकास हुने हो नि त। त्यसको लागि हामी देशको विकास गर्नुपऱ्यो प्रश्न त हामी उत्तर दियौँ कि दिएन। केही छ जस्तो लाग्छ भने भन्नु होइन। हामीले अझै प्रयास गर्छौँ तपाईँलाई हामीले जानेका कुरा बुझाउने। तपाईँबाट पनि धेरै कुरा सिक्न चाहिँ पाइन्छ। कम्तीमा मतदाता यतिको अवेर चाहिँ हुनुपर्छ। यतिकै हावाको तालमा भोट हाल्नु पनि भन्दैन। एउटा आशाको भरमा हामीले हाल्छौँ भनेको होइन, पछि बाटो हुन्छ गर्न सक्नुहुन्छ होला कि भन्ने एउटा आशा हुन्छ होइन। अब पहिलेको देखिसक्यो कति गऱ्यो कति गरेन होइन। अहिले त अब योभन्दा होइन। अब विदेश पठाउनु परेको छोराछोरी होइन, आमा बाउ एक्लै एक्लै बस्नुपर्छ त अब सबै परिवार एकै ठाउँ बसेर गाडी खान पाइन्छ कि भन्ने एउटा आश होइन। सुखले छोराछोरीले पाल्ला भन्ने एउटा आशा हुन्छ नि त। हामी यहाँलाई भन्यौँ, यहाँले जे कुरा बुझ्नुभयो नि, आफ्नो वरिपरिकोलाई भनिदिने काम चाहिँ यहाँले गर्नु है। तपाईँ पनि यो त हो है। किनकि हामी एकैले मात्र परिवर्तन सम्भव छैन कि हामी सबैजनाले गर्नुपर्छ। काम गर्नुलाई हामी लाग्छ। अनि साँच्ची हाम्रो प्रतिनिधि चाहिँ आउनुभयो त बालिक शाह चाहिँ देश दौडामा हुनुहुन्छ। सन्चै पनि हुनुहुन्न, गुरु नारायण पनि गरिराख्नु भएको छ। देश दौडा नै भएकोले गर्दा उहाँ दमकको मात्रै नभएर देशले तपाईँहरू भन्ने देशैको विकास हुनु पऱ्यो हो। त्यसको लागि सबैतिर जाने गाउँको र व्यक्तिको मात्रै भएर भएन। हामी त समृद्ध ठाउँ हो, कस्तो कस्तो ठाउँ छ नि त, त्यस्तो ठाउँमा चाहिँ उहाँले प्रायोरिटीमा राख्नु भएको छ। हाम्रोमा पनि आउनुहुन्छ ल। हस् त, हस् धन्यवाद। खुसी लाग्यो। ल बाजु भोट चाहिँ घन्टीमा ल मैले चाहिँ घन्टीमा भोट जाने मैले भोट घन्टीमा है। अब हिँडेको त